आज म तपाईहरुसँग एकदमै मिठो अचार जुन चाहिँ मेरो पनि एकदमै फेभरेट हो केराको बुङ्गाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यहाँनिर चाहिँ मैले एउटा ठुलो केराको बुङ्गा युज गरिरहेको छु। र सबैभन्दा टाइम लाग्ने चाहिँ यो फुललाई केलाउनु हो। र यहाँनिर फुल यसरी बसेको हुन्छ र यो फुललाई चाहिँ हामीले केलाउन पर्छ र यो भित्रको एउटा भाग हुन्छ त्यसलाई चाहिँ हामीले फ्याक्न पर्छ। त्यो चाहिँ एकदमै तितो हुन्छ र म तपाईहरुलाई केलाएर पनि देखाउँदै छु र यसरी केलाउने। र अब सबै फुलहरू यसरी केलाउँदै चिसो पानीमा राख्दै जाने। र अब यी सबै सफा गरेको फुलहरूलाई चाहिँ बोइल गर्नुपर्छ र यहाँ मैले पानी उमालिरहेको छु केराको फुल बोइल गर्नको लागि। र अब यो उम्लेको पानीमा म आधा चम्चा हर्दी पनि राख्दै छु। अब यो उम्लिँदै गरेको हर्दी पानीमा मैले यो सबै केराको फुलहरूलाई राखे। कभर गरेर राम्रोसँगले पाकिन्जेलसम्म यसलाई उसिन्नु पर्छ। मैले चाहिँ यहाँनिर मिडियम टु हाई हिटमा 20 मिनट जस्तो उमालेको थिएँ र यो राम्रोसँगले पाकिसकेको छ। यसलाई तपाईहरुले पाके कि पाकेन भनेर चेक पनि गर्न सक्नुहुन्छ यसरी। तर याद गर्नुहोला एकदमै तातो छ। नभए तपाईहरुले यसलाई कुकरमा पनि उसिन्न सक्नुहुन्छ। एक सिटी लाउनु भयो भने राम्रोसँगले पाक्छ। अब यी सबै केराको फुलहरूलाई एउटा बोलमा निकाल्दै छु। यहाँनिर मैले दुईटा मिडियम साइजको आलु उसिनेर राखेको छु। अब त्यो फुलमाथि मैले यो आलु राखे। एउटा सानो प्याजलाई स्लाइस गरेको छु त्यो पनि एड गरे। सँगसँगै यहाँनिर मैले 3 चम्चा तिललाई चाहिँ भुटेर यहाँनिर मैले पाउडर बनाएर रेडी गरेको छु त्यो पनि एड गर्दै छु। र 1 चम्चा भुटेको जिरा पाउडर यहाँनिर भुटेको नै राख्नु होला, काँचो जिरा पाउडर चाहिँ राख्नु हुँदैन। त्यसै गरेर ठुलो चम्चाको 1 चम्चा आदि चाहिँ मैले यहाँनिर निम्बुको रस राख्दै छु। अब स्वाद अनुसार नुन पनि राखे। अचारलाई झान्न पर्छ र यहाँनिर झान्नको लागि मैले एउटा प्यानमा 60 ml तोरीको तेल राख्दै छु। तेल राम्रोसँगले तातेपछि सानो चम्चाको 1 चम्चा मेथी दाना राखे।
सँगसँगै मैले 2टा लसुन र एउटा सानो अदुवालाई यसरी मसिनो गरेर काटेको छु, त्यो पनि राखेँ। त्यसमा मैले 4वटा सुक्खा खोर्सानी राख्दैछु। तपाईहरुले यसको बदलामा फ्रेश चिल्ली पनि राख्न सक्नुहुन्छ। अदुवा र लसुनको कलर चेन्ज भएर आइसकेको छ। अब चाहिँ ग्यासलाई अफ गरेर सानो चम्चाको आधा चम्चा हर्दी सँगसँगै ठुलो चम्चाको 1 चम्चा धुलो खोर्सानी राखेर राम्रोसँगले मिक्स गर्ने। र अब यो तेललाई चाहिँ माथिबाट यसरी राख्ने। सफा हातले अथवा ग्लोभ्स लाएर राम्रोसँगले अचारलाई मिक्स गर्ने। मुखै रसाउने केराको बुङ्गाको अचार रेडी छ। अब तपाईहरुले सर्भ गर्नको लागि मैले चाहिँ यो अचार ढेरोसँग सर्भ गरेको छु। तपाईहरुले भातसँग पनि सर्भ गर्न सक्नुहुन्छ। ट्राई गर्नुहोला अनि कस्तो लाग्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्नु पनि नबिर्सिदिनुस्। थ्यांक यू, बाइ बाइ।